आज म हजुरहरूलाई घरमै सजिलैसँगले बफ किमा नुडल्स बनाउने तरिका सिकाउन चाहदैछु। युट्युब च्यानल अमर पंछी फूड वर्ल्डमा यहाँलाई धेरै धेरै स्वागत छ। यो बफ किमा नुडल्स चाहिँ आजकल नेपालमा एकदमै ट्रेन्डिङ चाउचाउ हो। यसलाई बनाउन एकदमै सजिलो छ। यसलाई हजुरहरूले सजिलैसँगले इन्स्टाग्राममा देखिरहनु भएको थियो होला। यसलाई बनाउन चाहिँ केवल 5 मिनेट मात्रै लाग्दछ। यसलाई बनाउनुको लागि सबैभन्दा पहिला मैले यसरी ट्याप ट्यापे चाउचाउ भन्ने लिएकी छु। हजुरहरूले सजिलै यसलाई चाहिँ पाउन सक्नुहुन्छ बजारमा। यदि यो पाउनु भएन भने हजुरहरूले चाउमिन पनि युज गर्न सक्नुहुन्छ। त्यसै गरेर मैले एउटा प्याजलाई लिए, एउटा भेडे खुर्सानीलाई लिए, एउटा टमाटरलाई लिए, 30 ग्राम जति चाहिँ सिमीलाई लिए, 4वटा मैले यो लसुनलाई लिए, 3वटा चाहिँ मैले हरियो खुर्सानीलाई लिए र 30 ग्राम जति हामीलाई भन्दा चाहिन्छ। त्यसै गरेर मैले बफ किमा लिए 150 ग्राम। त्यसै गरेर नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, कालो वा सेतो मरिच चाहिँ हजुरहरूले आधा चम्चा लिन सक्नुहुन्छ, सोया सस आधा चम्चा, केचप आधा चम्चा र तेल चाहिँ 4 चम्चा जति हामीलाई चाहिन्छ। हजुरहरूले कालो मरिचको सट्टामा सेतो मरिचको धुलो युज गर्नुभयो भने चाहिँ एकदम टेस्टी बन्छ। सबैभन्दा पहिला मैले यो सबै भेजिटेबल्सहरूलाई चाहिँ लाम्चो लाम्चो पिसमा यसरी काटेकी छु। हजुरहरूले जुनै भेजिटेबल्सहरू पनि राख्न सक्नुहुन्छ। अब पनि मैले 1 लिटर जति पानी तताउनलाई राखेँ, जसमा चाहिँ म 1 पिन्च जति नुन थप्न जाँदैछु। त्यसै गरेर मैले 1 चम्चा तेल पनि थप्न जाँदैछु। यो तेल थप्नुको कारण चाहिँ पछि हाम्रो चाउचाउ एक अर्कासँग नटाँसियोस् भनेर हो। तेल हजुरहरूले जुनै युज गर्नु भए पनि हुन्छ। यो मजाले पाक्न थालिसकेपछि चाहिँ उम्लिन थालिसकेपछि मैले यसरी नुडल्सलाई राखिदिएँ। यो नुडल्स चाहिँ एक्ज्याक्टली हामीले 2 मिनेट पकाउँछौँ। नुडल्स चाहिँ पुरै हाम्रो चाहिँ पाक्नु हुँदैन, केवल 60 देखि 70% मात्रै यो नुडल्स चाहिँ पाकेको हुनुपर्छ। पुरै पाक्न थाल्यो भने चाहिँ नुडल्स एकअर्कासँग टाँसिन्छ र त्यति मिठो पनि हुँदैन। केवल 2 मिनेट हामी यसलाई पकाउँछौँ। यसरी छोपेर पकाउनु भयो भने चाहिँ छिटै पाक्छ। 2 मिनेट भइसकेको छ। यो मजाले चाउचाउ पाकिसकेको छ। चाउचाउ पाकिसकेपछि चाहिँ यसमा रहेको पानीलाई चाहिँ मैले सबै फालेर चाउचाउलाई चाहिँ छुट्टै राख्छु। अब पनि मैले एउटा प्यानलाई लिएँ र 3 चम्चा जति तोरीको तेलमा मैले यसरी यो बफको किमालाई फ्राई गर्न जाँदैछु। हजुरहरूले जुनै तेलमा फ्राई गर्नु भए पनि फरक पर्दैन। यसमा चाहिँ मैले 1 पिन्च जति चाहिँ नुन थप्न जाँदैछु र यसमा चाहिँ म सेतो मरिच पनि 1 पिन्च जति थप्न जाँदैछु। हजुरसँग छैन भने कालो मरिचको धुलो नै युज गर्नु भए पनि हुन्छ। यसले एकदम टेस्टी बनाउँछ। बफको किमा लिँदाखेरि चाहिँ एकदमै सफा गरेर मात्रै यसलाई पकाउनु पर्ने हुन्छ। 5 मिनेट लो फ्लेममा पकाइसकेपछि चाहिँ यो मजाले पाक्छ। यसरी मासु चाहिँ पुरै फर्स्टमै पकाउनु पर्छ हामीले यसरी। अब भने मैले प्यानमा 3 चम्चा फेरि तोरीको तेललाई लिएँ र सबैभन्दा पहिला यो लसुनलाई र हरियो खुर्सानीलाई यसरी म फुराउन जाँदैछु। मजाले फुराउनु होला यसलाई थोरै बेरसम्म। हल्का यो फुराइसकेपछि यसमा म सिमीलाई राख्न जाँदैछु। सिमीपछि मैले प्याजलाई पनि राखेँ। यो भेजिटेबल्सहरू चाहिँ धेरै बेर पाक्नु हुँदैन। यसको कच्चापन मात्रै जाने बित्तिकै नै यो मजाले पाकेको भइसक्छ। त्यसै गरेर मैले नुन पनि राखेँ थोरै। नुन चाहिँ हेरेर मात्र राख्नु होला। हामीले पछि सोया सस पनि युज गर्छौँ। सोया ससमा पनि भरपुर मात्रामा नुन हुन्छ, त्यही भएर नुन चाहिँ एकदम सोचेर मात्रै राख्नु होला। अघि हामीले नुडल्स बोइल गर्दाखेरि पनि राखेका थियौँ नुन, अनि साथसाथै हामीले किमामा पनि नुन राखिसकेका छौँ। त्यही भएर थोरै मात्रै युज गर्नु होला। यतिको भइसकेपछि मैले गोलभेडालाई राख्न जाँदैछु। गोलभेडा चाहिँ रातो र पाकेको वाला नै राख्नु होला हजुरहरूले। गोलभेडालाई चाहिँ हामी 1 मिनेट पकाउँछौँ यसरी। हजुरहरूले गाजरहरू पनि राख्न सक्नुहुन्छ, बन्दाहरू जे राख्दा पनि हुन्छ भेजिटेबल्समा। एकदमै हाइजेनिक नुडल्स हो यो चाहिँ। हामीले सबै भेजिटेबल्सहरू एकदम ताजा युज गरेका छौँ। लास्टमा हामी क्याप्सिकमलाई राख्छौँ। क्याप्सिकम चाहिँ धेरै पाक्यो भने एकदम मिठो हुँदैन।
क्याप्सिकम राखिसकेपछि चाहिँ अघिको बफ किमालाई पनि मैले राखेँ जुन हामीले फ्राई गरेर तयार गरेका थियौँ। यसलाई केवल हामी 30 सेकेन्ड जति मात्र पकाउँछौँ, थोरै बेर मात्रै। भेजिटेबल्सहरु पकाउँदाखेरि चाहिँ हाम्रो ग्यासको आँच एकदमै मिडियम फ्लेममा राख्नुहोला। यतिको भइसकेपछि अब यसमा म अघि हामीले उमालेको नुडल्सलाई राख्न जाँदैछु। हाम्रो नुडल्सहरु कति पनि एक अर्कासँग टाँसेको चाहिँ छैन। हामीले यो उमाल्दाखेरि नै तेल राखेका थियौं। सजिलैसँगले हामीले यसरी राख्न सक्छौं नुडल्सलाई। नुडल्स राखिसकेपछि मैले सोया ससलाई राखेँ यसरी 1 चम्चा जति। रातो धुलो खुर्सानीलाई राखेँ। मैले चाहिँ काश्मिरी खुर्सानी युज गरेकी हुँ। हजुरहरूले जुनै खुर्सानी युज गर्नु भए पनि हुन्छ। केचपलाई राखेँ। हजुरहरूले टोमेटो सस पनि युज गर्न सक्नुहुन्छ यसमा। केचपको सट्टामा चाहिँ हाम्रो यो काश्मिरी खुर्सानीले चाहिँ राम्रो कलर दिन्छ। अब भने एकदम हाई फ्लेममा राख्नु होला ग्यासको आँचलाई। सबैभन्दा पहिला मैले यो स्प्याचुलालाई नै एकचोटि राम्ररी यसरी मिक्स गर्न जाँदैछु र 2 मिनेट हामीले हाई फ्लेममा यसरी मिक्स गर्दै पकाउनु पर्ने हुन्छ। यो नुडल्सहरु पकाउँदाखेरि चाहिँ एकदमै यम्मी देखिसकेको छ। यो चाहिँ मज्जाले 2 मिनेटसम्म चाहिँ पकाउनु होला हाई फ्लेममा। यसलाई चाहिँ म हजुरहरूलाई सर्भ गरेर पनि देखाउन जाँदैछु। एकदम खाउ लाग्दो बनिसकेको छ। यो कलर पनि एकदम राम्रो आइसकेको छ यसमा। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? यदि आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सनु होला। साथै मेरो च्यानल अमर पञ्ची फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू सो मच फर 49,000 subscribers. Happy cooking to all of you. Goodbye.